नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। आज पनि म प्रस्तुत भइसकेको छु एउटा सपना फल लिएर, र आजको विषयवस्तु रहेको छ धेरै समयपछि म आज सपना फल राख्दै छु, र आजको अत्यन्तै विशेष महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला, किनकि तपाईँ हामी सबैलाई जरुरी सपना छ यो अत्यन्तै, किनकि तपाईँ यदि निराश अवस्थामा हुनुहुन्छ, कुनै कामबाट असफल हुनुभएको छ, अथवा कुनै बिरामी परेर थलो परेर या त्यस्तो थलिएर बस्नुभएको छ, अत्यन्तै निराश अवस्थामा पुगिसक्नु भएको छ भने पनि यस्तो सपना तपाईँले देख्नुभयो भने तपाईँको भाग्य चम्कनेछ, तपाईँका दुःखहरू नष्ट हुनेछन्, तपाईँको भाग्यले गोल्टो फेर्नेछ भन्ने सम्बन्धमा रहेर विशेष तपाईँलाई सफलता, उन्नति, प्रगति, शान्ति, सुख, समृद्धि सबै प्रदान गर्नेवाला सपनाको फल हो जस्तो, यो तपाईँको लागि विशेष सपना फल रहेको छ। किनकि सपनामा तपाईँले यदि घर बनाउँदै गरेको देख्नुहुन्छ, आज मैले सपनामा घरको बारेमा तपाईँलाई बताउने गरिरहेको छु, सपनामा यदि तपाईँले घर बनाउँदै गरेको देख्नुहुन्छ अथवा तपाईँले नयाँ घर टक्क परेबाट एउटा नयाँ घर देख्नुहुन्छ, कलर गरेको भयो भने अझै राम्रो, तर कलर नगरेको भए तापनि यदि राम्रो तरिकाले स्वच्छन्द रूपमा उज्यालो वातावरणमा क्लियर तरिकाले एकदम सफा तरिकाले तपाईँले यदि राम्रो तरिकाले ढुक्क तरिकाले तपाईँले यदि बनी बनाएको सुसज्जित एउटा यस्तो यस्तो घर गृह प्रवेश गर्नुभएको छ अथवा नयाँ घर महल देख्नुभएको छ, कुनै महल मन्दिर अथवा देवालय या कुनै पनि त्यस्तो एउटा भवन जस्तो खालको निर्माणाधीन त्यस्तो खालको अवस्था तपाईँ देख्नुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अथवा तपाईँ भरङमा सिँढी चढेर माथि चढ्दै हुनुहुन्छ अथवा धेरै तलाहरू तपाईँ माथि पुग्नुभएको छ भने अवश्य पनि तपाईँका दुःखका दिनहरू गए, तपाईँका निराशाका दिनहरू गए, तपाईँका शत्रुहरू पराजित हुनेछन् भन्ने सम्बन्धमा तपाईँले बुझ्न सक्नुहुनेछ, र विशेष रूपमा एउटा सफलताको निशानी हो यस्तो सपना देख्नु, अत्यन्तै सफलता रहन सफलताको निशानी मानिन्छ। र यदि तपाईँले यस्तो सपना देख्नुहुन्छ भने अवश्य पनि तपाईँ खुसी हुनु होला, र यदि विशेष सपना कति बेला देख्नुभयो यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी रहेको छ, किनकि तपाईँले सपना यदि बिहान पख देख्नुहुन्छ, यदि 4 बजेपछि, किन ब्रह्म मुहूर्त भनिएको छ सूर्योदयभन्दा 1.5-2 घन्टा अगाडिको समय, जो कि अमृत बेला अत्यन्तै महत्त्वपूर्ण समय रहन्छ, र तपाईँ यस्तो बेलामा 4 बजेदेखि अथवा 3:30 बजे पछाडिबाट तपाईँले यस्तो सपना देख्नुभयो भने तपाईँको जीवनमा अत्यन्तै उज्यालो छाउनेछ, तपाईँको दुःख, निराशा, ऋण, रोग, कुनै पनि मुद्दा, मामिला, झगडा यस्ता केही परेका छन् भने अवश्य पनि तपाईँ यस्तो समस्याबाट छुटकारा पाउनुहुनेछ, तपाईँलाई मुक्ति मिल्नेछ, र तपाईँको जीवनमा अत्यन्तै उन्नति, प्रगति, शान्ति, समृद्धि घरमा छाउनेछ, घरमा परिवारमा पनि तपाईँले एकदम खुसियालीको वातावरण तपाईँलाई मिल्नेछ, र विशेष रूपमा आफन्तहरू, इष्टमित्रहरूजनाबाट पनि तपाईँले विशेष सहयोग, सहानुभूति पाउनुहुनेछ, र विशेष रूपमा तपाईँ यदि वैदेशिक रोजगारीको लागि पहल गर्नुभएको छ अथवा कुनै पनि त्यस्तो नयाँ काम आँट्नुभएको छ, कुनै सानो लघु उद्योग खोलेर अथवा सानो व्यापार व्यवसाय गरेर अब जीविका उपार्जन गर्छु, आफ्नो कर्मलाई केही परिमार्जित गर्छु भनेर तपाईँले कुनै नयाँ आफ्नो कर्म बदल्न चाहनुहुन्छ, कुनै नयाँ मोडमा हुनुहुन्छ भने पनि यस्तो सपनाले तपाईँलाई अत्यन्तै सपोर्ट गर्ने गर्दछ। तर सपनामा कुनै पनि घर तपाईँले एकदम राम्रो टक्क नयाँ हुनुपर्नेछ, र तपाईँ भरिङबाट चढेर माथि उठेको हुनुपर्नेछ, अथवा नयाँ घर तपाईँले टक्क देख्नुपर्नेछ, या तपाईँले नयाँ घर निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने यस्तो सपना फल पुग्दछ। तर यही सपना पनि यदि तपाईँले कुनै घर भत्किएको देख्नुहुन्छ अथवा घर एकदम अचानक गुल्टिएको देख्नुहुन्छ अथवा अँध्यारो मौसम देख्नुहुन्छ, घरमा अत्यन्तै फोहोरो, अत्यन्त नराम्रो खालको किसिमको एउटा त्यस्तो सङ्केत देख्नुभयो भने अथवा घरबाट त्यस्तो डराउने एकदम डरलाग्दो खालको एउटा कुनै आवाज त्यस्तो आइरहेको छ, र त्यो जुन आवाजले मान्छेलाई मनमा एकदम भय पैदा गर्ने खालको अवस्था रहन्छ, कुनै पनि नकारात्मक ऊर्जासित सम्बन्धित खालको त्यस्तो एउटा वातावरण, सिन दलदल, किचकिच, एकदम दलदल जस्तो खालको, भनौँ न एउटा किचकिच जस्तो खालको, एकदम नराम्रो खालको, फोहोर खालको, किचड जस्तो खालको तपाईँ वातावरण देख्नुभएको छ, एकदम धमिलो खालको मौसम छ, त्यति क्लियर तरिका राम्रो तरिकाले लेखिएको छैन भने यही अवस्थामा फेरि तपाईँलाई त्यही जुन जुन मैले तपाईँलाई राम्रो सपनाहरू बताएँ, राम्रो सङ्केत गरेँ, तिनै कुरामा उल्टो फल मिल्न जानेछ, किनकि जहाँ दुःख, कष्ट, निराशा, अपमान, पदच्युत यस्तो खालका पनि तपाईँले त्यहाँबाट भोग्नुपर्नेछ। त्यही भएर हरेक सपनाको एउटा आफ्नो एउटा छुट्टै महत्त्व हुन्छ, हरेक सपनाले आफ्नो अस्तित्व बोकेको हुन्छ, र सपना एउटा साइन्टिफिक खालको हुन्छ र एउटा आध्यात्मिक खालको हुन्छ। तपाईँले कुनै पनि प्रकारबाट तपाईँले यस्तो सपना देख्नुभयो भने अत्यन्तै राम्रो सङ्केत बुझ्न सक्नुहुनेछ, र यदि तपाईँले पनि आफूलाई पनि सपना मलाई पनि देख्ने गरौँ, मलाई पनि यस्तो सपना पुग्ने गरौँ, कुनै न कुनै भविष्य आउने दुःख कष्ट अथवा सफलता असफलता शुभ अशुभताका सङ्केतहरू मलाई पनि मिल्ने गरौँ, मेरा पनि सपना पुग्ने गरौँ भन्ने चाहनुहुन्छ भने एउटा दिव्य दुर्गा भवानीको आदिशक्ति जगत जननीको महामायाको एउटा मन्त्र छ, यो मन्त्रलाई अवश्य पनि तपाईँले याद गरेर सिद्ध गर्न सक्नुहुनेछ, र यो मन्त्र रहेको छ, ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं मसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्रलाई तपाईँले अवश्य पनि जति सक्दो
अत्यन्तै जति धेरै तपाईले सक्नुहुन्छ त्यति तपाईले सिद्ध गर्न सक्नुहुन्छ र विशेष रूपमा यदि सक्नुहुन्छ भने कुनै विशेष मुहूर्त दिन तिथि होली रामनवमी सूर्य ग्रहण चन्द्र ग्रहण यस्तो ग्रहणको दिन पाएर अथवा रवि सप्तमी सूर्य सर्वार्थ सिद्धि योग यस्तो कुनै पनि राम्रो मुहूर्त मिलाएर गुरुमुखी भएर तपाईँले यदि विधि विधान तरिकाले सिद्ध गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि कुनै पनि दुःख परो समस्या परो कुनै निर्णय लिन सक्नु भएर कुनै जीवनको एउटा धारमा पुग्नुभयो कहाँ जाऊँ के गरौँ कसो गरौँ भने एउटा नयाँ मोडमा हुनुहुन्छ होला तपाईँलाई एउटा कुनै पनि एउटा त्यस्तो दिव्य निष्कर्ष चाहिएको छ कुनै पनि मनुष्यद्वारा तपाईँलाई गरेर सहायता हुनेवाला छैन चारैतिरबाट तपाईँको मन निराइसिएको छ कतैबाट पनि तपाईँले आशाको किरण देख्नु भएको छैन र अन्तिम अवस्था भइसकेको छ भनेर यस्तो खालको तपाईँले देख्नुभयो र तपाईँलाई कुनै पनि यस्तो निर्णय चाहियो भने अवश्य पनि यो मन्त्र जपेर अथवा बेलुकी सुत्ने बेलामा तिन पटक भए पनि यो मन्त्र जपेर सुत्नु भयो भने अवश्य पनि तपाईँलाई पनि सपनाको सङ्केतहरू मिल्ने गर्दछन् र यदि चार बजे पछाडि देख्नुहुन्छ भने अवश्य पनि दुई दिन तिन दिनभित्रमा तपाईँले यो सपनाको फल पाउनुहुनेछ अवश्य दर्शक आजको बैसामा यति नै यस्तै यस्तै जानकारीमूलक अत्यन्तै प्रेरणादायी भिडियोहरू हेर्न देख्न सक्न पाउनुभएकै छ र पाउनु हुने नै छ यस चरणबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु अस्त रेखाङ्ग ज्योतिष सपना र सगुन जस्ता विभिन्न रहस्यमय प्राविद्य सम्बन्धी अपराविद्य सम्बन्धी कुनै पनि भिडियोहरू तपाईँले हेर्न पाइरहनु भएकै छ र आयुष्मान कहाँ के कसो तपाईँ आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनु होला यदि भन्दै आजको बसाबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदा यदि यस च्यानललाई मन पराउनु भएको छ यो भिडियो यदि तपाईँलाई मन परेको खण्डमा लाइक गरेर कमेन्ट गर्न सक्नुहुनेछ अथवा सेयर गरेर आफ्नो मन्त्रहरूमा आज भिडियोलाई पुर्याइदिन सक्नुहुनेछ र कुनै पनि तपाईँलाई यता सपनाहरू सम्बन्धी वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र कुनै पनि तपाईँले सपना देख्नुभयो यसको अर्थ बुझ्नु भएन भने पनि कमेन्ट मार्फत अथवा डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443 र एनटिसीको नम्बर रहेको छ 9833723734 यदि विदेशमा हुनुहुन्छ जहाँबाट फोन लाग्न सम्भव छैन भनेर अनलाइन मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले वाट्सएपमा अथवा मेसेन्जरमा फेसबुकमा कुनै पनि मार्फतबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको वर्षबाट बिदा मान्न चाहन्छु अर्को भिडियो आउँदासम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि।